समृद्ध तिलोत्तमाको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। सँगै उपस्थित छु म छाया। बुद्ध सामुदायिक टेलिभिजन र तिलोत्तमा नगरपालिका सङ्घको सहकार्यमा हामीले यो कार्यक्रम तयार पारेका छौँ। तिलोत्तमा नगरपालिका भित्रका सम्पूर्ण गतिविधिहरूलाई हामीले यस कार्यक्रममा समेट्ने कोसिस गरेका छौँ। आजको श्रृङ्खलामा हामी तिलोत्तमा नगरपालिकाको वार्ड नम्बर 2 को सेरोफेरोमा केन्द्रित रहेर आजको सामग्री तयार पारेका छौँ। यसै सन्दर्भमा तयार पारिएको यो सामग्री सुन्दर शान्त हराभरा र प्राकृतिक रमणीय दृश्यले भरिपूर्ण तिलोत्तमा नगरपालिकाको वडा नम्बर 2 विकासको गतिमा तीव्र रूपमा अगाडि बढिरहेको छ। यस वार्डको उत्तरमा बुटवल उपमहानगरपालिका, त्यस्तै पूर्व र दक्षिणमा यसै नगरपालिकाको वडा नम्बर 1 पर्दछ। त्यस्तै पश्चिमी क्षेत्रमा भने सिद्धार्थ राजमार्ग रहेको छ। ठुला संरचना सहित घना बस्ती रहेको यस वार्ड तिलोत्तमा नगरपालिकाको मुटुको रूपमा रहेको छ। वडावासीहरूलाई स्तरीय र सर्वसुलभ सेवा दिएका छौँ भन्नुहुन्छ वडा अध्यक्ष दधिराम गौतम। हामीलाई यस्तो लाग्छ यहाँ चाहिँ हाम्रो नगरवासीहरू वडावासीहरूले चाहिँ सहज रूपमा चाहिँ यहाँ आएपछि यदि नियमले कानुनले मिल्नेसम्मका सेवा सुविधाहरूमा हामी वञ्चित गरेका छैनौँ। उहाँहरू खुसीका साथमा यहाँ आएर सेवा लिएर चाहिँ फर्केको चाहिँ हामीले अनुभूति हामीले भइरहेको छ। हाम्रो वडा चाहिँ अब सहरी उन्मुख वडा हो। यहाँ कृषि उत्पादनको क्षेत्र चाहिँ केही कमी हुँदै गइरहेको छ र सहरीकरणले क्रमिक रूपमा चाहिँ अब घरहरू निर्माण हुने क्रम चाहिँ बढ्दो छ। अब अरू शिक्षाको सन्दर्भमा यस वडामा चाहिँ सामुदायिक विद्यालयहरू 2 छ र हामी यहाँ शुद्ध खानेपानीको व्यवस्था छ। प्रत्येक घर घरमा चाहिँ गर्छनि धाराहरू शुद्ध खानेपानीका धाराहरू जडान भएका छन्। शौचालयहरू अनिवार्य छ। अनि गत वर्ष नै तिलोत्तमा नगरपालिकाबाट प्लास्टिक मुक्त क्षेत्र नगरलाई नै हामी घोषणा गऱ्यौँ र त्यस दौरानमा पनि यहाँ भएका सार्वजनिक निजी सबै ठाउँहरूमा हामीले प्लास्टिकलाई चाहिँ गर्छ नि शून्य प्लास्टिक घोषणा गरेर पर्यावरणीय हिसाबमा वातावरणीय सबै कुराको हिसाबले यो वडा चाहिँ अगाडि छ। जमिनको कमी रहेको यस वार्डमा कृषिमा भने कमी नै छ, तर स्वास्थ्य र शिक्षामा भने यस वार्ड अग्रपङ्क्तिमै रहेको छ। स्वास्थ्य र शिक्षाकै सन्दर्भमा पुनः वडा अध्यक्ष गौतम। भवन निर्माण भइसकेपछि अहिले चाहिँ वनपाटिकाकै हाताभित्र चाहिँ स्वास्थ्य चौकी चाहिँ सञ्चालन गरिरहेका छौँ। अब विशेष गरी 1 चाहिँ नगरवासीहरू वडावासीहरू त्यहाँ चाहिँ धेरै जानुहुन्छ। क्षेत्रगत रूपमा अलि छेउ परेको भएर चाहिँ नि हाम्रो पनि 2 हुँदाहुँदै 1 पनि त्यहाँ चाहिँ सहभागिता चाहिँ भएको छ। यद्यपि
अहिले तिलोतमा नगरपालिकाले प्रत्येक वडाहरुमा आधारभूत स्वास्थ्य केन्द्रहरु गठन गर्ने भनेर सञ्चालन गरिरहेको हुनाले अहिले एक नम्बरको चाहिँ वडाको अलगै सञ्चालन छ। हाम्रो चाहिँ त्यहाँ चाहिँ उल्लेखनीय चाहिँ सहभागिता छ, जो अलि सम्पन्न परिवारको मान्छेहरु निजी क्लिनिकहरुमा पनि जानुहुन्छ, लेभलको ब्याचलर लेभलको पनि पढाइ हुने, जो नेपाल अधिराज्यमै चाहिँ अग्रस्थानमा चाहिँ उसले नाम कमाउन सफल भएको तिलोत्तमा क्याम्पसको नामबाट परिचित संस्था छ। र यसै गरी अन्य चाहिँ यहाँ चाहिँ अब नर्सिङ कलेजहरू छ, अनि सिसिटी कलेजहरू छन् है, विभिन्न निजी स्रोतबाट सञ्चालन भएका अन्य कलेजहरू पनि यहाँ चाहिँ छ। कर्मचारी र जनप्रतिनिधिको मेलमिलाप सँगै रहेर अगाडि बढेमा सेवाग्राही पनि लाभान्वित हुन्छन्। एक आपसको मेलले हरेक योजना र कामहरू प्रभावकारी हुन्छन्। वडा कार्यालयले दिएको सेवाप्रति सेवाग्राही लाभान्वित छन् भन्नुहुन्छ वडा सचिव अनिता शर्मा गेवाली। आफूले गरेको कामलाई त कसै पक्कै पनि कसैले नराम्रो भन्दैन होला होइन। त्यस्तै चाहिँ मलाई पनि हाम्रो वडामा सेवा लिन आउने सेवाग्राहीहरू चाहिँ यहाँबाट लाभान्वित हुनुहुन्छ र छिटै र सजिलै सेवा पाउनुहुन्छ भन्ने चाहिँ मेरो आशा हो। र हामीले सेवा दिँदा पनि अब छिटै नै दिन्छौँ, उहाँहरू आएको अब सेवाको प्रकृति हेरेर हुन्छ, सजिलै हुने खालको भए त्यतिखेरै हुन्छ। विशेष गरेर हाम्रो घटना दर्ता गर्दाखेरि चाहिँ सर्भरको समस्याले चाहिँ कहिलेकाहीँ उहाँहरूलाई दिनभरि रोकिनुपर्ने हुन्छ। त्योभन्दा बाहेक अरू कुरामा चाहिँ हाम्रो जनप्रतिनिधिहरू जिउहरूबाट पनि त्यस्तो कामलाई आलताल गर्ने प्रवृत्ति छैन भने हामी कर्मचारीमा पनि त्यो छैन, हामी छिटै नै सेवा प्रदान गर्दछौँ। हामी चाहिँ गत आर्थिक वर्ष 76-77 मा हामी हाम्रो टोल विकास संस्था सरसफाइ यो शून्य पोलिथिन नगरपालिका घोषणा गर्न गइरहँदाखेरि हाम्रै तिलोत्तमा नगरपालिका वडा 9-2 को चाहिँ जागृति टोल विकास संस्था प्रथम टोल विकास संस्था भएको थियो भने अन्य विभिन्न सेवा यहाँको हाम्रो काम गर्ने प्रकृति यता सबै हेर्दाखेरि चाहिँ हाम्रो तिलोत्तमा नगरपालिकामा उत्कृष्ट वडा पनि घोषणा भएको हो हामी गत आर्थिक वर्षमा। र यसलाई हामी उत्कृष्ट गराउनका लागि विशेष गरेर हामी यहाँका जनप्रतिनिधि तथा कर्मचारी हाम्रो यहाँको जनसमुदाय टोल विकास संस्था आमा समूह युवा क्लब र सङ्घ संस्था सबैको सराहनीय भूमिका छ र हामी चाहिँ जे काम गर्दा पनि समूहमा मिलेर सबैसँग मिलेर सरसल्लाह गरेर नै गर्ने गर्छौँ र गरिरहेका छौँ र अझै पनि त्यसरी नै गर्नेछौँ भन्ने हामी चाहिँ वाचा गर्दछौँ। जनताका कामलाई सहज बनाउन स्थानीय सरकार गठन भएको हो। नजिकै सरकार छ भनेर जनतालाई महसुस गराउनु स्थानीय सरकारको दायित्व हो। जनप्रतिनिधि भएर जनताका काममा लागिपर्दा अत्यन्तै गर्व लागेको वडा सदस्यहरूको भनाइ छ। जनताले जिताएर हामी एउटा जनप्रतिनिधि भएर यहाँ हामी आयौँ र जनप्रतिनिधि हुँदाखेरि जो मलाई एकदमै खुसी लागेको छ, जो कि आफूले जनतालाई चिन्न पाइएको छ र जनताले आफूलाई चिनेका छन् र जनताको सेवा सुविधा गर्न पाइएको छ र आगामी दिनहरूमा पनि यसरी नै सेवा सुविधा गर्न पाइयोस् र जनताका आकाङ्क्षाहरू पुरा गर्न पाइयोस् भन्ने हाम्रो धारणा छ। अब वडावासीहरूलाई सहज गराउन त अब अझै हाम्रो यो तिलोत्तमा नगरपालिका वार्ड नम्बर 2 11 टोल विकास संस्था छ, जो 11 टोल विकास संस्था मार्फतै हामीलाई सहज भइराखेको छ। हामी काम गर्न लागि जनप्रतिनिधिको लागि उहाँहरूले एकदमै सहज गराउनु भएको छ र अझै पनि टोल विकास संस्था र आमा समूहलाई हामीले एकदम एक्टिभ र सक्रिय बनायौँ भने हामी त्यस मार्फत जाँदा हामीलाई अलिकति सहज हुन्छ। जनप्रतिनिधि भइसकेपछि सामाजिक काम गर्छु भनेर आएको
हामीले समयको टाइम टेबल भन्ने कुरा छैन. उज्यालो भएदेखि राति 10-12 बजेसम्म पनि सामान्य गाउँघरमा चोरी हुँदा पनि जनप्रतिनिधिलाई फोन आउँछ र हामी त्यतिखेर पनि डुलेका छौँ र चोरहरू पक्रिने यस्ता काम भएका छन् भने हो. एका दुई केही समस्याहरू के छ भने बाटो विस्तारको क्रममा हाम्रा नजिकका शुभचिन्तकहरूको पनि 43 फिट कायम गर्ने बेला कोही मित्रहरूको पिल्लर पर्छ, कसैको पेटी जाँदाखेरि अलिकति उहाँहरू र हामी बिचको केही हल्का तनाव हुन्छ एकजना. तर जब बाटो बनिसकेपछि ठिक छ, आवेशमा केही भन्ने होला, दुःख नमान्नु होला, तपाईँहरू हाम्रै लागि लाग्नु भएको भनेर महसुस गर्नुहोस्, हामीलाई पनि सामाजिक काम गरेकोमा गर्व फिल हुन्छ. महिलाहरूको लागि हामीले अब तालिम अरे अब महिलाहरूलाई परेको समस्याहरू हामीले सबै हल गर्दै गएका छौँ. अझै पनि महिलाहरूलाई हामीले अधिकार अरे अब घर घरको अब महिला हिंसा अरे अनि सबै कुराहरूमा हामीले अब गर्ने भन्ने चाहना छ. हामी चाहिँ गएर खास हामी अब अहिले लगभग झन्डै 4 वर्ष हुन थाल्यो हाम्रो यो जनप्रतिनिधि भएर आएको. अनि हामीले चाहिँ विशेष गरेर बोलीमा भन्दा काममा बढी विश्वास गर्छौँ र हामीलाई काम भनेको बिहान झिसमिसेदेखि लगभग रातिसम्म पनि भइरहेछ. र अब कहिलेकाहीँ दुर्घटना हुन्छ, हाइवेमा के अरे हामी मुचुर्का गर्न जानुपर्ने, वनमा केही भयो हामी जानुपर्ने, खानेपानीसित सम्बन्धित केही भयो हामी हिँड्नुपर्छ, झै झगडा त्यसपछि घर घरका जग्गाका नापी नक्सामा समेत हाम्रो उपस्थिति हुन्छ र जनतालाई सकेसम्म हामी प्रभावकारी सेवा दिन खटिरहेका छौँ. लुम्बिनी प्रदेशका मुख्य आकर्षण पर्यटकीय स्थलहरूमध्ये शङ्करनगर वनविहार तथा अनुसन्धान केन्द्र वनवाटिका यसै वार्डमा अवस्थित छ, जहाँ दिनहुँ हजारौँको सङ्ख्यामा रूपन्देही र आसपासका जिल्लाबाट मानिसहरू आउने गर्दछन्. वनवाटिकामा विभिन्न रमणीय दृश्यको अवलोकन गर्न पाइन्छ. आकर्षक बाल उद्यान, पानीका फोहरा, पिकनिक स्पट, पुष्पलाल पार्क, बिपी वाटिका, शहीद पार्क, लखन थापा पार्क, पुस्तकालय, विभिन्न 21 प्रजातिका जनावरहरू, हरियाली वन, निर्माणाधीन विद्युतीय पुस्तकालय, निर्माणाधीन भ्यू टावर लगायतका मनोरम दृश्यहरू देख्न पाइन्छ. यसलाई आकर्षक बनाउन अझै विभिन्न योजना बनाएको बताउनुहुन्छ वनविहारका अध्यक्ष बेलप्रसाद शर्मा. अहिले यो कार्यान्वयनमै रहेको यो ई लाइब्रेरीको निर्माण हामीले चाहिँ अन्तिम चरणमा पुगेका छौँ. त्यस्तै गएर पिकनिक स्पटलाई अलि आकर्षक अलि चाहिँ व्यवस्थित बनाउनका लागि त्यहाँ बाटोमा पिकनिक स्पटका विभिन्न बाटाहरूमा चाहिँ टाइल बिछाउने काम चाहिँ हाम्रो सम्पन्न मतलब कार्यान्वयनमा गइरहेको छ. यस्तै गरेर हाम्रो यो भ्यू टावर निर्माण पनि लगभग अन्तिम चरणमा आइरहेको छ. र यसै गरी हामीले चाहिँ आधुनिक एउटा चाहिँ अलि व्यवस्थित खालको पार्किङ स्थल निर्माण गर्ने कार्य पनि हामीले अगाडि बढाएका छौँ. र भावी योजनाका सम्बन्धमा यस वनविहार तथा अनुसन्धान केन्द्रले यो नेपाल सरकारको चाहिँ मतलब सङ्घीय सरकार र तिलोत्तमा नगर सरकारको संयुक्त लगानीमा नगर सरकारको 35% र सङ्घीय सरकारको 65% लागतमा हाम्रो चाहिँ वृहत एउटा चाहिँ करिब 7 करोडको आयोजना यो स्वीकृति भई अहिले चाहिँ कार्यान्वयनको चरणमा अगाडि बढेको छ. र मुख्यतः हामीले यो संस्थालाई दीर्घकालीन रूपमा चाहिँ कस्तो बनाउने, कसरी चाहिँ अगाडि बढाउने भनेर रणनीतिक योजना सहितको हामी चाहिँ गुरु योजना निर्माणको क्रममा छौँ. र यस सन्दर्भमा विभिन्न किसिमका चाहिँ यस परियोजनाभित्र पोखरी निर्माणदेखि बोटानिकल गार्डनको अध्ययन र अनि त्यसपछि थप आकर्षक पार्कहरू र केही चाहिँ पोखरीहरू मतलब अलि आकर्षक किसिमका पानीका फोहरा लगायतका चाहिँ वस्तुहरू चाहिँ हामीले बनाउने योजनामा छन्. र यसै गरी यसभित्र चाहिँ आकर्षणका केन्द्र के हुन् भन्दा एउटा त हाम्रो रेस्क्यु सेन्टरको रूपमा रहेको चिडियाघर
दोस्रो हाम्रो चाहिँ पुस्तकालय र अर्को आकर्षक केन्द्र भने ई लाइब्रेरी बाल रेल बालबालिकाको लागि र त्यसपछि चाहिँ विभिन्न किसिमका अरू आकर्षक चाहिँ चीजहरू पनि हामीले निर्माण गरेका छौँ। भौतिक संरचनाहरू प्रशस्त रहेको यस वार्डमा साना ठुला गरी करिब 125 वटा उद्योगहरू छन्। धर्म संस्कृतिलाई बचाउन धर्मप्रति आस्था राख्दै यस वार्डमा मन्दिरहरू पनि निर्माण भएका छन्। दुर्गा मन्दिर, सिद्धेश्वर महादेव मन्दिर, राधाकृष्ण मन्दिर लगायतका मन्दिरहरू छन् जहाँ भक्तजनले ठुलो आस्था राख्ने गर्छन्। यसै वार्डमा विभिन्न नर्सिङ कलेजहरू पनि छन्। त्यस्तै गरी संस्थागत 3 वटा, सामुदायिक 2 वटा विद्यालय रहेका छन्। संस्थागत विद्यालय आफैमा सम्पन्न छन्, तर सामुदायिक विद्यालयलाई पनि संस्थागत भन्दा कम छैनन् भन्नका लागि नगरपालिकाले रचनात्मक काम गरेको बताउनुहुन्छ श्री शङ्करनगर दुर्गा दत्त माध्यमिक विद्यालयका प्रधान अध्यापक चण्डी प्रसाद पाण्डे। जहाँसम्म तिरुत्तमा नगरपालिकाले शिक्षा क्षेत्रमा गरेका प्रयत्नहरूको बारेमा अत्यन्तै प्रशंसनीय अभियानहरू चलेका छन्। खास गरी तिरुत्तमा नगरपालिकाले यहाँका सामुदायिक विद्यालयहरू कुनै पनि अर्थले अरू कुनै संस्थागत विद्यालयहरूभन्दा पछाडि छैनन् भन्ने बनाउनको लागि निकै राम्रा प्रयत्नहरू गरेको छ। खास गरी बाल खाजा कार्यक्रमको प्रारम्भ पनि यही नगरपालिकाबाट भयो। अहिले यसलाई सङ्घीय सरकारले नियन्त्रण गरिदिएको छ। त्यस्तै विद्यालयहरूमा कम्पाउन्ड वाल निर्माण गर्ने, भौतिक पूर्वाधारहरू बनाउने अनि गएर लगायत शैक्षिक सुधारका थुप्रै कामहरू नगरपालिकाले अगाडि बढाएको छ र अत्यन्त प्रशंसनीय छ। आगामी दिनहरूमा चाहिँ अझै राम्रा कार्यक्रमहरू नगरपालिकाले ल्याउनुपर्छ, किनभने खास गरी विपन्न समुदायका बालबालिकाहरू को मुख्य अध्ययन केन्द्रको रूपमा रहेका सामुदायिक विद्यालयहरूलाई संस्थागत रूपमा अगाडि बढाउनको लागि ती विद्यालयहरूको सम्पूर्ण पक्षको सुधार, उन्नति र प्रगतिको लागि तिलोत्तमा नगरपालिकाले सर्वोत्कृष्टता हासिल गर्नुपर्छ। सामुदायिक विद्यालयमा आकर्षण बढाउँदै गइरहेको नगरपालिकालाई उहाँले यस्तो सुझाव दिनुहुन्छ। सबैभन्दा पहिलो कुरा सामुदायिक विद्यालयहरूको नेतृत्व हो। अत्यन्तै सोही तहमा सक्षम, दक्ष, योग्य शिक्षकहरूलाई सम्बन्धित विद्यालयको प्रशासनमा ल्याउने व्यवस्था गरिनुपर्छ। नम्बर 2, त्यहाँ कार्यरत शिक्षकहरूलाई उनीहरूको क्षमता र योग्यताको आधारमा तहगत रूपमा विभाजन गरी, वर्गीकरण गरी अनि उनीहरूलाई सोही अनुसारका सुविधाहरू, ट्रेनिङहरू, सेमिनार गोष्ठीहरूको व्यवस्था गरिनुपर्छ। नम्बर 2। नम्बर 3, शिक्षकहरूको लागि मनोबल उच्च राख्ने खालका कार्यक्रमहरू, त्यस्ता खालका चाहिँ जस्तो कहिलेकाहीँ शिक्षकहरूको बिचमा विषयगत अन्तर्क्रियाहरू गर्ने, सब्जेक्ट एक्सपर्ट्सहरूलाई ल्याएर उनीहरूका समस्याहरू सेयरिङ गर्ने, यस्ता खालका सृजनात्मक कामहरू अब हाम्रो तिलोत्तमा नगरपालिकाले अझै सशक्त रूपमा गर्छ भन्ने मलाई लाग्छ। र साँच्चै नै एउटा स्पष्ट कुरा के भयो भने जहाँसम्म शिक्षाको राम्रोसँग विकास हुँदैन त्यो समुदायको राम्रो विकास हुँदैन र यहाँका सामुदायिक विद्यालयहरूले अलिकता यो नेतृत्वपछि, खास गरी तिलोत्तमा नगरपालिकाले ल्याएका कार्यक्रमहरूपछि धेरै परिवर्तनको चाहिँ अनुभूति गरेका छन्। आशा छ हरेक क्षेत्रको विकासका लागि शिक्षाले नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। सामुदायिक विद्यालयका विद्यार्थीका लागि संस्थागत विद्यालयमा पठन पाठन गरेसरी अनुभूति दिलाउन विद्यालयको भौतिक सुविधादेखि यातायात समेतलाई नगरपालिकाले मध्यनजर गरेको छ। गत आइतबार नगरपालिकाले नगरपालिकाभित्रका 5 सामुदायिक विद्यालयलाई प्रति विद्यालय रु 10 लाखका दरले बस समेत प्रदान गरेको छ। यसै सन्दर्भमा नगर प्रमुख वासुदेव घिमिरे, यहाँहरूको जोरदार माग थियो विगतदेखि नै बस खरिदको लागि स्रोत आफूसँग नहुने
नगरपालिकाले केही अनुदान सहयोग गरेदेखि हामी व्यवस्थापन गर्थ्यौँ र विद्यार्थी सङ्ख्या बढाउँछौँ भनेर हजुर यहाँहरूले हामीलाई पटक पटकका दबाब दिनुभएको थियो। त्यसको प्रतिफलस्वरूप नगरसभाले सम्बोधन गर्यो र चालु वर्ष 6 चाहिँ बसको लागि अनुदान वितरण गर्न सफल भएका छौँ। अर्कोतिर अलिकति यहाँहरूले अघि सङ्केत दिइसक्नु भएको अब हामी झस्किने चाहिँ काम भएको छ। अघि नै यहाँहरूले चाहिँ भन्नुभयो कि अब बस त दियो अब त्यसले पुग्दैन, यहाँ ड्राइभर चाहियो, खलासी चाहियो, नियमित यसलाई चाहिँ अब इन्धन चाहियो लगायत अरू चाहिँ मर्मतको लागि चाहिँ आवश्यक स्रोत व्यवस्थापन गर्न पऱ्यो भन्ने खालको आशय व्यक्त गर्नुभएको छ। अब यसले के देखाउँछ भन्दाखेरि विगतमा पनि हामी अब यो बस नै विकल्प हो, बस खरिद गरेपछि त भटाभट अन्त छोडेर चाहिँ विद्यार्थी सामुदायिक विद्यालयमा आउँछन् भन्ने हिसाबले नगरपालिकाले बस वितरण गरेको होइन। स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो, स्वस्थ शरीर छ भने सबै छ। यसैलाई मध्यनजर गर्दै एक वडा एक स्वास्थ्य केन्द्रको अभियानमा रहेको यस तिलोत्तमा नगरपालिकाले यसै वडाका ज्येष्ठ नागरिकका लागि हर्लिक्स वितरण तथा गत चैत्र पहिलो साता कोभिडको खोप लगाएको थियो। यस वडामा रहेको शङ्करनगर स्वास्थ्य चौकीले विभिन्न स्तरीय सेवा प्रवाह गर्दै आइरहेको छ। हाम्रो यो स्वास्थ्य चौकीबाट हामीहरूले यहाँ से दिने सेवाहरू हाम्रो अब ओपिडीबाट सम्पूर्ण सेवाहरू हुन्छ। अब जस्तै बच्चाहरू, बुढाबुढी होइन, अनि एल्डर सबैकै सेवाहरूलाई जस्तै भनौँ न ज्वरो, रुवा, खोकी, काँसो लगायतका सम्पूर्ण सेवाहरू हामीले दिन्छौँ र ती सेवामा हामीहरूले अब गम्भीर सेवाहरू छन् भने हामीले रेफर गरेर सम्बन्धित ठाउँमा पनि हामीले पठाउँछौँ र हामीले दिने सेवाहरू ओपिडीबाट लगायत अब डर्स दिन्छौँ, एउटा डर्स सम्बन्धी सेवा दिन्छौँ, अनि एएनसी जाँच, गर्भवती जाँच, सुत्केरी जाँच, त्यसपछि ल्याप्रोसी, अनि पोषण सम्बन्धी हामीहरूले सेवाहरू यहाँबाट उपलब्ध गराइरहेका छौँ र यसमा सेवा दिने क्रममा कुनै समस्या आयो भने हामी यहाँबाट रेफर पनि गर्छौँ। यहाँ आउने त एकदम वृद्धहरू पनि एकदमै आउनुहुन्छ, यङ पनि आउनुहुन्छ, हाम्रो किशोरी सेवाहरू पनि यहाँबाट प्रदान हुन्छ, किशोर किशोरी पनि आउनुहुन्छ र अनि बच्चाहरू 5-15 वर्षदेखि उँधोका बच्चाहरू, 5 वर्षदेखि उँधोका बच्चाहरू अनि सम्पूर्ण आउनुहुन्छ यहाँबाट सेवा लिन, सम्पूर्ण आउनुहुन्छ। त्यसको मूल्याङ्कन गरेर, डायग्नोसिस गरेर हामीले यहाँबाट सम्बन्धित ठाउँमा रेफर गर्छौँ, रेफर हुने व्यक्तिलाई र अरूलाई चाहिँ अब त्यस्तो सामान्य छ भने हामीले यहीँबाटै उपचार गरेर हामीले पठाउँछौँ। नगरपालिकाको वार्ड नम्बर 2 वित्तीय क्षेत्रमा पनि अब्बल छ। तिलोत्तमा सहकारी संस्था हाम्रो सगरमाथा, जागृति, दौलत लगायतका करिब 1 दर्जन वित्तीय संस्था रहेका छन् जसले प्रत्यक्ष जनतासँग सँगै रहेर काम गरिरहेका छन्। फोहोर मैला व्यवस्थापनलाई प्रभावकारी ढङ्गबाट खाडल खनी फोहोर मैला व्यवस्थापन गरेको छ। उल्लेखनीय रूपमा सडकहरूको स्तरोन्नति गरिरहेको यस वडामा करिब 175 सडक सञ्जाल छन्। कुनै पनि क्षेत्रको विकासको लागि त्यहाँका जनप्रतिनिधि र वडावासीहरूको राम्रो समन्वय आवश्यक हुन्छ। सो वडाले आमा समूह, टोल विकास संस्था र विभिन्न क्लबहरूसँग मिलेर विकास निर्माणका गतिविधि अगाडि बढाइरहेको छ। त्रिशक्ति पशुपति, जागृति मध्यबिन्दु लगायतका 11 टोल विकास संस्था रहेको यस वार्डमा क्लबहरू पनि उत्तिकै सक्रिय छन्। त्यसमध्ये जनजागृति युवा क्लब पनि एक हो। वडाको विकासका लागि आमा समूहहरू पनि गठन भएका छन्। मिलिजुली आमा समूह, एकता महिला समूह, नवचेतना महिला समूह जस्ता 8 समूह पनि वडाको विकासका लागि सक्रिय रूपमा लागि परेका छन्।
वडाको विकासका लागि अपनत्वको भावना जगाई हरेक क्षेत्रबाट अगाडि बढेका नगरवासीको धारणा यस्तो छ। तिलोत्तमा नगरपालिकाले राम्रो काम गरेर नै बेस्ट नगरपालिकाको अवार्ड पाइसकेको छ। त्यही भएर त्यति धेरै गुनासोहरू चाहिँ नगरपालिकाप्रति केही पनि छैन। जस्तो वडा नम्बर दुईको बासिन्दा भएको नाताले वडा नम्बर दुईमा पनि विकासका कार्यक्रमहरू धेरै भइरहेका छन्। स्लोमा भइरहेको छ होला कतिपय अवस्थामा, ती कामहरूलाई अलिक धेरै गर्ने र शिक्षामा पनि लगानी चाहिँ एकदमै राम्रो भइरहेको छ। शिक्षामा लगानीलाई अलिकति बढी बढाउने र सँगसँगै स्वास्थ्य क्षेत्रमा विशेष गरी चाहिँ एडभोकेसीको पार्टमा चाहिँ अलिकति बढी काम गर्ने हो भने एडभोकेसीको पार्टमा र समुदाय स्तरमा पुगेर योजनाहरू बनाउन सक्यो भने अझै प्रभावकारी योजनाहरू बन्छन् र कार्यान्वयन पक्ष अझ बलियो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। जनप्रतिनिधिको आगमनसँगै बिस्तारै विकास र उन्नतिमा अगाडि बढ्दै गरेको वार्ड नम्बर दुईलाई नमुना वार्ड बनाउनका लागि जनप्रतिनिधिले बाँकी समयलाई राम्रोसँग सदुपयोग गर्न नितान्त जरुरी छ। आम वार्डवासीको चाहना भनेकै समृद्ध र सम्पन्न वार्ड बनोस् भन्ने नै हो। त्यसतर्फ सम्बन्धित निकायको ध्यान पुगोस् भन्ने हाम्रो पनि कामना। हौस् त आजको लागि कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको समय सकिसकेको छ। यहाँलाई कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव अनि प्रतिक्रिया दिँदै गर्नुहोला। आजको लागि कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको सम्पूर्ण युनिट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन बुद्ध सामुदायिक टेलिभिजन। अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते। स्वाभिमानी छाती हाम्रो जागर पाखुरीमा।